जहाँसम्म चाहिँ हामीले कृषिलाई आधुनिकीकरण गर्ने त्यसपछि फेरि उत्पादन वृद्धि गर्ने त्यहाँको सरप्लस श्रम शक्तिलाई उद्योगतिर सार्ने एकातिर सँगसँगै लानु छ साथसाथै हामीले चाहिँ कृषि क्षेत्रमा गरेका उत्पादन वृद्धिलाई त्यसबाट फेरि र मेटेरियलको लिएर फेरि हामी उद्योगहरू त्यो चाहिँ प्रोसेसिङ उद्योगहरू या अरू र कृषिजन्य उत्पादनसँग सम्बन्धित चाहिँ उद्योगहरू खोलेर जानुपर्छ भन्ने कुरा पनि सरकार स्पष्ट चाहिँ छ हाम्रो प्राथमिकतामा पनि त्यो आएका छन् र हाम्रो समस्या कस्तो छ भने हामी अहिले दुईवटा ठुला अर्थतन्त्रको बिचमा छौँ हामी सबैलाई थाहा छ र अझ खुला बोर्डर पनि छ झन्डै 1700 किलोमिटर जसले हाम्रो भन्सारका जति समस्या आइरहेका छौँ मान्छेका नियतभन्दा पनि कयौँ कुरा हाम्रो क्षमताले पनि नपुगिरहेको कुरा छ त्यसै सबै नियत मात्रै पनि छैनन् त्यसै गरी हाम्रो उत्पादनहरू प्रतिस्पर्धी किन बन्न सकेका छैनन् भने छिमेकमै असाध्यै कृषिमा संरक्षण गरेको छ अनि हामीले त्यो लेभलको संरक्षण गर्न सकिरहेका छैनौँ खुला बजार छ हाम्रो संरक्षण कम पुगिरहेछ भन्दा कहीँ न कहीँ कृषिमा हामी संरक्षण गर्नै पर्ने देखेको छ संरक्षण गर्दै आएका छौँ तर अरबौँ अरबको मल किन हामी अनुदान दिइरहेका छौँ किसानहरूलाई 50 अरब 60 अरबसम्म पनि पुग्यो कहिले भन्छ त्यस्तो खालको किन गरिरहेका छौँ भन्दा चाहिँ यो कृषि क्षेत्रलाई प्राथमिकता दिएरै हो त्यसै गरी उत्पादनहरूलाई पनि बजारको ग्यारेन्टी गर्ने त्यसको लागि समर्थन मूल्य तोक्ने सरकारले गरेका छ मुख्य उत्पादनहरूमा त्यो भनेको चाहिँ प्रतिस्पर्धी बनाउनकै लागि हो र त्यो क्षेत्रमा चाहिँ जनशक्ति रहिराखोस् त्यसले चाहिँ आफ्नो उत्पादनमा र कृषि उत्पादनमा रहेर पनि उसले चाहिँ न्यूनतम उसले चाहिँ आर्थिक रूपले सक्षम बन्न सक्छ प्रतिस्पर्धी बन्न सक्छ भनेर यो सबै कुराहरूलाई आत्मसात गर्दै आगामी दिनमा पनि जसरी हामी यो सिद्धान्त र प्राथमिकताहरू यहाँ प्रस्तुत गरेका छौँ सुझाव आएको छ त्यसमा चाहिँ त्यो सुझावका आधारबाटै हामी त्यसलाई चाहिँ हाउसमा पनि बोलेका छौँ आत्मसात गरेका छौँ कि हामी आगामी बजेटमा त्यो व्यक्त हुन्छन् भन्ने नै म यहाँ राख्न चाहन्छु जहाँसम्म अरू धेरै विषय आएका छन् अर्थ मन्त्रालय सम्बन्धित अरू सन्दर्भमा पनि हामी कुरा गर्न सक्छौँ हामी पुरै पर्फेक्ट छौँ भन्ने छैन हामी आन्तरिक राजस्वतिर पनि भन्सारतिर पनि हाम्रो सबै जनशक्ति एकदम प्रतिस्पर्धी छ भन्नेमा छैनौँ कैयौँ कुरा उसलाई प्रतिस्पर्धी बनाउन सक्षम बनाउनु पर्नेछ अर्कोतिर उसका व्यवहारहरू कैयौँ यही समाजकै उत्पादनमा हो कैयौँ कुरा चाहिँ नकारात्मक प्रवृत्ति पनि छन् त्यो कुरालाई हामी कडाइका साथ सुधार गर्दै जान्छौँ भन्सार पोइन्टमा हुने चुहावहरूलाई रोक्नको लागि सम्माननीय प्रधानमन्त्रीको निर्देशनमा गृह मन्त्रालय र अर्थ मन्त्रालय बसेर एउटा चुहाव रोक्ने एउटा कार्ययोजना बनाएका छौँ यहाँहरूले अर्को महिनादेखि नै भन्सार बिन्दुमा नै आँकडामै हामी सुधार गरेको देख्नुहुनेछ त्यसै गरी आन्तरिक राजस्व सङ्कलनतिर पनि त्यो कार्यालयहरूमा केही न केही परिवर्तन हामी देख्नेछौँ 40%भन्दा बढी हाम्रो राजस्व वृद्धिको लक्ष्य छ यस वर्ष तर अहिले चाहिँ 9% हाराहारीमा मात्रै वृद्धि देखिरहेको छ 40% लक्ष्य छ 9%भन्दा यसलाई कम्ती दोब्बर गर्ने गरी सचिवजी यही हुनुहुन्छ मैले मातहतलाई आउने बित्तिकै निर्देशन गरेको छु कहाँनिर हामी कमजोर छ कहाँ चुहाउ छ कहाँ हाम्रो कोसिस पुगेको छैन त्यसमा लाग्नुहोस् भनिरहेको छु मैले र त्यसमा हामी कोसिस गर्छौँ अहिलेको भन्दा सुधार नै गर्छौँ